च्यानल एलएमभेरन हुने सम्पूर्ण दर्शक महानुभावहरुमा भूमिका पाखिनको नमस्कार आज हामीसँग लेटाङ नगरपालिकाको आर्थिक विषयवस्तु र आर्थिक गतिविधि बारे छोटो मिठो कुराकानी गर्नका निम्ति मैले यहाँ निम्त्याइसकेको छु लेटाङ नगरपालिकाका लेखा अधिकृत तयामी अरुण राई म उहाँसँग छोटो मिठो कुराकानी गर्छु सर स्वागत छ धन्यवाद सन्चै हुनुहुन्छ आरामै कसरी दिन बितिरहेछ दिन अब नगरपालिका कामले अलि स्थानीयमा सबै स्थानीय स्वास्थ्य शिक्षा पशु सबै र नौवटा वडा यो लेटाङ नगरपालिका नौवटा वडा र यो सङ्घ प्रदेशको आर्थिक गतिविधिको व्यस्तै छु व्यस्तै हुनुहुन्छ पहिलाको तुलना र अहिलेको तुलनामा जुन हजुर आउनु भएपछि के कस्तो फरकहरू पाउनु भएको छ फरक त के भन्नु र फरक त एउटा मान्छेको नयाँ मान्छे आएपछि फरक त हुने नै भयो उसको कार्य गर्ने क्षमता मूल्याङ्कन र अहिले तपाईँको इगोभन्सको कुरा भएको हुनाले र हामी नयाँ आउने लेखाधीतहरूले चाहिँ यो सूत्र लेखाएको सम्बन्धी जति पनि भएको छ र कारोबार चाहिँ सूत्रको कारण गर्ने भएको हुनाले चाहिँ अलिकति च्यालेन्ज पनि छ च्यालेन्जसँग अलिकति जुधेर एउटा प्रतिफल पाउनलाई अलिकति मैले आफूलाई गर्ने पनि थालेको छु अरू त के भन्यो र यो मैले मूल्याङ्कन गर्ने कुरा होइन यो चाहिँ तपाईँहरूले लेटाङ नगरपालिकै जनताहरूबाट नै प्रत्यक्ष रूपमा सोध्नुभयो भने चाहिँ म खुसी हुने थिएँ हजुर अनि यो लेटाङ नगरपालिकामा तपाईँ आउनुभएपछि चाहिँ के कस्ता गतिविधि भए अथवा आर्थिक क्षेत्रका केही जुन तपाईँले भन्न लागेका तपाईँ आएपछि कस्ता कस्ता गतिविधि भए अलिकति बताइदिनुहोस् न सर्वप्रथममा यो हामी मोरङमा जति पनि नयाँ पोस्टिङ भएर साथीहरू आउनु भएको थियो त्यसमा यो 15 दिनमा सबभन्दा पहिले नै मैले यो सूत्र भन्ने जुन छ नि यो लेखाएको थुप्रै कार्य हामी कम्पेयर गर्छौँ त्यसमा चाहिँ सूत्र चलाउने चाहिँ यो नगरपालिकाको मात्र नभए यो मोरङ जिल्लामा सबभन्दा प्रथम चाहिँ सूत्र मैले चलाएको हो र तपाईँको कस्तो भयो भने यो स्थानीय तहमा काम गर्न अलिकति कस्तो भने कठिनाइ त छँदैछ तर कठिनाइ बावजुद पनि हामी जस्तो युवाहरू जुन हामी एउटा पद दिएको छ अख्तियार दिएको छ त्यो पदमा रहेर काम गर्नलाई धेरै चुनौती थियो पहिलाको जमानामा तपाईँले सबै हातले भाउचर उठाउने कारण चाहिँ सजिलो के कारणले हुन्थ्यो भने एउटा कार्यक्रमलाई हटाएर अर्को कार्यक्रम राख्नु मिल्थ्यो भने यो सूत्र चलाएदेखि चाहिँ जति पनि नगरसभाले पास गरेको छ त्योभन्दा बाहेकको कार्यक्रम कसैको स्वार्थ कसैको रिस मनमुटाको कारण परिवर्तन नहुनेको कारण चाहिँ यो सूत्र लागू गरेँ मैले अरूभन्दा अरू चाहिँ कस्तो भने तपाईँको जति अहिले हामी यो संहिता लागू भएपछि चाहिँ यो प्रदेशको सङ्घबाट पैसा कसरी आउने त्यो पनि एउटा अन्यले थियो त्यो अन्यको बिच पनि जहाँसम्म लाग्छ मैले जति पनि हाम्रो यो नगरपालिकाले आउने सहयोग अनुदानहरू चाहिँ मैले सबैमै खोल्निका भयो प्रदेशबाट लिएर आएको छु र सबभन्दा भन्ने पर्ने कुरा कस्तो हुन्छ भने तपाईँलाई नगरपालिकाको यो सामाजिक सुरक्षा भनेको चाहिँ अलि एकदम गहन र पेचिलो मुद्दा हो किनभने कति साथीहरूले सामाजिक सुरक्षाकै पैसाको कारोबारले यो अख्तियारमा पर्नु पनि भएको छ म आएपछि चाहिँ जति पनि यो हातले बाँड्ने जुन थियो अहिले पनि तिनवटावटामा चाहिँ अब विकट किनभने यो लेटाङ भनेको चाहिँ मोरङको कर्णाली पनि भन्छ अलिक विकट पनि छ हेर्दाखेरि त अब सुगमै हो म जस्तो लाग्छ मोरङ तर लेटाङको दुईवटावटा चाहिँ कर्णाली भन्दा पनि अलिक दुर्गम बाटो नपुगेको अवस्था भएको कारण चाहिँ त्यो तिनवटा ओडालाई पनि मैले यसपालिदेखि चाहिँ एनआइसी ब्याङ्कबाट चाहिँ सामाजिक सुरक्षाको पैसा चाहिँ वितरण गर्ने हाम्रो कार्य भइरहेको छ जहाँसम्म लाग्छ एक दुई महिनामा हुन्छ चाँडै सम्पन्न हुन्छ त्यो कुरा पनि चाँडै भन्दाले पनि दुई तिन महिनामा हुन्छ तर के छ भने नि सर जस्तै सुरक्षा भत्ताको कुरा जुन ब्याङ्किङ प्रणाली भन्नुभयो तर यहाँको अवस्था चाहिँ कतिपय अवस्थामा चाहिँ ब्याङ्किङ प्रणालीसँग पोख्त भइसक्नु भएको छैन यहाँको जुन आम सर्वसाधारणहरू जुन भत्ता खाने वयवृद्धहरू हुनुहुन्छ उहाँहरू जुन ब्याङ्किङ प्रणालीसँग अभ्यस्त नभएको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ दुःख शास्ति पाउने अथवा त्यहाँको प्रक्रिया नै नबुझ्नेहरू हुनसक्छ त्यसको बारेमा चाहिँ के सोच्नु भएको छ यसमा के भन्छु भने म आवश्यकता नै आविष्कारको जननी हो जबसम्म आवश्यकता पर्दैन आवश्यक केही पनि हुँदैन र तपाईँले भनेको भएको कुरा ठिक पनि लाग्छ किनभने हामी जस्तो मान्छेलाई ब्याङ्किङ इ ब्याङ्किङ भन्छ अलिक कम्प्युटर सिस्टममा हुन्छ जे पनि अलिक गाह्रो त हुन्छ त्यही भएर मैले हाम्रो एनआइसी ब्याङ्कले चाहिँ अब दुई तिनवटा ब्याङ्कसँग कुरा भइरहेको छ त्यो ब्याङ्कको जति पनि ब्याङ्क होल्डर हुन्छ ब्याङ्कको म्यानेजर हुन्छ उहाँहरूले चाहिँ आफै नै गएर त्यो ओडामा आफै नै गएर ट्रेनिङ दिएर उहाँको खाता उहाँ चाहिँ ब्याङ्कमा नआएर ब्याङ्क नै अब घरमा पुग्ने त्यो सामाजिक सुरक्षाको पैसा पुग्ने चाहिँ बाटो मैले
Okay, one by you, then the man is early in our particle. Some puna, you live as somebody come or is a computerized girl and pass of anira. There are you computerized girl like just stay over Siva Gray, put up about a Ziko Tipa of Stama, but the nominee on a subclata, but this server known as of Nola. This is what I crazy. Kotipa of Stama, Siva Gray, Dukasasti, who computer could add Dukasasti pound in case of this too. Unless Dukasapa, Kinabani, you talk. हामीले मान्छेले बनाएको भन्दा नि सिस्टम भनेको तपाईँको एउटा सर्भर डाउन भयो भने चाहिँ यो हाम्रो गल्ती होइन माथिबाटै गयो सर्भर डाउन भएको भने चाहिँ कस्तो हुन्छ भने तपाईँलाई चाबी अब चाबी छ तालचा छ तालचामा लाग्ने चाबी भने खोल्छ त तालचा नै अर्को पऱ्यो चाबी अर्को भने त हुँदैन त्यस्तै तपाईँको यो चाहिँ के भने हाम्रो जुन सूत्र भन्छ सर्भर मलिनिका भन्छ एउटा हाम्रो संस्था उहाँबाट आउने हो त्यो सर्भरै उहाँको डाउन भयो भने चाहिँ यो चल्दै पनि चल्दैन अनि जुन अब तपाईँको यो इन्टरनेटको कमजोर भन्नुहुन्छ यो शाखामा हामीले तिनवटा इन्टरनेट हालेको छौँ यो मोरङमा बाट जति पनि पाइप छ हाम्रो सर्भिस दिनुहुन्छ इन्टरनेटको उहाँबाट हामीले तिनवटा हाल्छौँ त्यो समस्या नहोला र हाम्रोमा कस्तो हुन्छ भने हाम्रो तिनवटा अब हामी कर्मचारी पनि हामी छोडिने छौँ अब कर्मचारी छोरी भएको नाताले पनि अब हामी रात दिन बसेर काम गरिरहेको छौँ जो सबलाई खुसी बनाउन सकिँदैन तर हाम्रो प्रयास जसले पनि सबलाई खुसी बनाउने छ हजुर तपाईँ पहिला आउँदाखेरिको अवस्था र अहिलेको अवस्थामा तपाईँले जुन कतिवटा कुराहरू कामहरू गर्नु भएको छ त्यहाँबाट चाहिँ तपाईँको यो प्रतिक्रियाहरू हुन्छ नि स्थानीय स्तरबाट भनौँ अथवा लेखासँग सम्बन्धित काम गर्न आउनुहुने जुन सेवाग्राहीहरूबाट चाहिँ कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ प्रतिक्रिया त के भनौँ तर मेरो शाखामा आएपछि सार्वजनिक खरिद केन्द्र आर्थिक नियमावली बाहेकको काम चाहिँ त्योसम्म छ भने एक दिन पनि यहाँ फाइल अड्क्या छैन यहाँ जनताको कस्तो दुःख हुन्छ भने तपाईँको यो लेखा शाखामा फाइल आउनु भने अन्तिमचोटि मान्छे जति पनि पैसा छिटो चाहिन्छ तर पैसा छिटो चाहिन्छ भन्नेमा कागज प्रक्रिया पुरा नगरिकन दिने कुरा त आउँदैन अनि एउटा कुरा के भने पैसा भगवान् त होइन तर भगवान् कम्पनी होइन त्यो हामी पैसा भन्ने आवश्यकता कुरा हो जग्गा पनि चाहिन्छ तर एउटा पैसा लिने पनि एउटा मान्छेले मान्छेलाई पैसा लिने गऱ्यो भने सजिलो हुन्छ यहाँ त एउटा प्रक्रिया हुन्छ सिस्टम हुन्छ कानुन हुन्छ त्यही भएर यो जहाँसम्म लाग्छ अब मलाई लाग्ने कुरा मेरो शाखाबाट गर्ने कुरा चाहिँ हामी कुनै पनि खाल्दा अड्का छैनौँ अहिलेसम्म यसरी पनि तर प्रक्रिया पुगेन भने चाहिँ अब हाम्रो काम सम्झाउने हुन्छ यसमा चाहिँ हामी जहिले पनि सेवा दिन बसेको हामी त्यही भएर सेवा दिन चाहिँ हामीले तत्पर छौँ तपाईँहरूको सेवाबाट सेवाग्राहीहरू पनि खुसी हुनुहुन्छ भनौँ न अब त्यो त मैले अहिलेसम्म मेरो नयाँ कुरा सुनेको छैन अब त्यसो मतलब राम्रै त होला नि हजुर पक्कै पनि सेवाग्राहीहरूबाट कुनै कम्प्लेन आएको भए सुन्थ्यौँ होला यसको अर्थमा हामीले के बुझ्न सक्यौँ भने तपाईँको सेवाबाट तपाईँले जुन यहाँ जुन लेखा प्रणालीहरू तपाईँले सञ्चालन गर्नु भएको छ जुन काम कारबाहीबाट चाहिँ सेवाग्राहीहरू सन्तुष्ट हुनुहुन्छ भन्ने बुझ्नु पर्ला हामीले होइन मलाई त कस्तो लाग्छ भने म त गाली पनि प्रोत्साहनको रूपमा लिने मान्छु गाली गर्नुभयो भने मलाई अत्यारण हुन्छ यो चाहिँ गरेको हुन्छ गाली गर्नु पनि म प्रोत्साहनको रूपमा लिन्छु तर अहिलेसम्म हाम्रो शाखाबाट चाहिँ अरू होला अरू शाखामा के थियो अब उहाँ शाखा प्रमुखलाई सोध्नु होला तर मेरो शाखाबाट चाहिँ अहिलेसम्म मैले जहाँ हौसला पुर्सा नै पाएको छु अहिलेको अवस्था भनेको जनप्रतिनिधिहरू आउनु भएको छ है उहाँहरू हुँदा नहुँदाको अवस्थामा अथवा उहाँहरू आइसकेपछि के कस्तो सहयोगहरू पाउनु भएको छ उहाँहरूबाट काम गर्न कतिको बाधा अडचन छ छैन के छ त्यसको बारेमा बताइदिनुहोस् न अब स्थानीय तहमा अब हामीले सुनिरहेको कुरा एउटा मनमुटा भएको कुरा एउटा इलेक्ट्रेड र सिलेक्ट्रेड बिचको एउटा जुन द्वन्द हुन्छ नि त्यो जहाँ पनि हुन्छ द्वन्द्वबाटै एउटा सिर्जना हुने कुरा हो त्यही भएर अब काम गर्न आएपछि एउटा कस्तो हुन्छ भने मान्छेलाई कि त कन्भिन्स गर्नु पऱ्यो कि त कन्फ्युज गर्नु पऱ्यो अब आफ्नो मोटा बाइकमा अब ब्रेक लाग्ने भने हर्न ठुलाउनु पऱ्यो अब उपाय त जहाँ पनि हुन्छ अब सबभन्दा राम्रो भनेको चाहिँ अब यो संहिता लागेपछि हाम्रो कतिवटा स्थानीय तह भइसकेको छ नगरपालिका छ गाउँपालिका महानगरपालिका छ त्यहाँ चाहिँ तपाईँको जुन स्थानीय तहमा चाहिँ जनप्रतिनिधि र यो निजामती कर्मचारीको तालमेल राम्रो छ त्यहाँ चाहिँ विकास अवश्य हुन्छ अब त्यहाँ अलिअलि द्वन्द्व त जहाँ पनि हुन्छ तर द्वन्द्वलाई अब एउटा विकासमा कसरी लिने त्यो चाहिँ हाम्रो पनि एउटा कर्तव्य हो अब बुझ्ने अधिकार उहाँहरूको अधिकार हो हाम्रो कर्तव्य हो अब अधिकार र कर्तव्य त एक सिक्काको दुई पाटा भइहाल्यो तर यो लेटा नगरपालिकामा चाहिँ कार्यपालिका चाहिँ मैले यो हामी बाहिर यो कुल निकायको मिटिङमा भयो जहाँ पनि अब हाम्रो अरू साथी न स्थानीय तहको साथीहरूसँग मोरङमा मिटिङ हुँदा चाहिँ यो लेटाङ नगरपालिकाको चाहिँ यो कार्यपालिका चाहिँ सबभन्दा राम्रो भन्ने मैले सुनेको छु भनेपछि तपाईँलाई काम गर्न अहिलेको अवस्थामा सहजै छ सहजै छ र मेरो शाखाको हाम्रो साथीहरू पनि धेरै नै सहयोग गर्नु भएको छ त्यहाँ एउटा यो हाम्रो लेखा शाखामा यो मेरो मात्र कारण नभएर यो मेरो शाखाको सबै कर्मचारीको मलाई साथ र सहयोग चाहिँ जहिले पनि भएको छ पक्कै पनि साथ र सहयोग भएकै खण्डमा नै अगाडि पनि बढ्न सक्ने हो
यसमा पनि शंका छैन त्यसै गरी तपाईँको यो जुन कामहरू गर्ने सवालमा चाहिँ के कस्ता चुनौतीहरू आइ परे के कस्ता कुराहरूलाई थिचो चाहिँ अगाडि बढिरहनु भएको छ चुनौती त जहाँ पनि आउँछ तपाईँ अब हिँड्दै लड्नुहुन्छ जुत्ता मिलेन भने त्यो त्यसमा चुनौती भयो चुनौती कस्तो हुन्छ भने मान्छेलाई जहिले पनि चाहिने कुरा पैसा हो पैसाको अलिकति तब भन्छ नि मारेको त्यो के भन्ने सुनिन्छ अब त्यो एउटै पाटो होला मान्छेले थ्रो त्यो आउ मलाई एउटा कस्तो लाग्छ भने त्यो मान्छेको रिस होइन मान्छेले काम गरेपछि पैसा पाउनुपर्छ भन्ने धारणा सबको हुन्छ कर्म गर्ने फलको आश नगर्ने चाहिँ पहिला गीतामा हुन्थ्यो अहिले चाहिँ कर्म पनि गर्ने फलको आश पनि गर्ने त्यो मानसिकता एउटा प्रवृत्ति विकास भएको छ त्यो जायज पनि हो अहिले त उपभोक्ता समितिले त्यत्रो काम गर्नुहुन्छ उहाँको पैसा लगानी भएको हुन्छ तर एउटा कस्तो कुरा कस्तो भने नयाँ कुरा पस्नु चाहिँ जसलाई पनि गाह्रो हुन्छ नि त यो त भयो बल्ल बल्ल हामीसँग यता स्थानीयमा आइरहेको छौँ यो दुई वर्ष यो स्थानीयको चुनावको दुई वर्ष भइरहेको छ अब बिस्तारै बिस्तारै उहाँले पनि कुरा बुझ्नुहुन्छ यसमा मैले त्यो ठुलो रूपमा ल्याएको छु भने समस्या भने आउँछ जान्छ त्यसमा ठुलो समस्या छैन नगरपालिकाको यो आर्थिक गतिविधिहरू कतिको पारदर्शीहरू भयो जस्तो लाग्छ तपाईँलाई तपाईँको यो जुन डिपार्टमेन्ट हुनुहुन्छ होइन तपाईँको के कस्तो छ अवस्था अलिकति बताइदिनुहोस् अब हातले पैसा लेनदेनमा चाहिँ त्यो होला या हाम्रो चाहिँ कस्तो हुन्छ भने हामी हातले पैसा लेनदेन गर्दैनौँ जो मान्छेलाई पैसा दिँदैनौँ उहाँको ब्याङ्क खातामै जान्छ अब ब्याङ्क खातामा गयो भने त आर्थिक लेनदेनको त यो त कल्पना गर्न नसक्ने कुरा हो अब त्यो तपाईँ के भन्ने भने चाहिँ अब कसैले हातले लेनदेन गर्यो भने पो तपाईँ एउटा भाउचर काट्नुहुन्छ त्यसको पैसा लिनुहुन्छ त्यो भन्छ आर्थिक लेनदेन हुन्छ हामी त सेवाकै जो हुन्छ उहाँकै खातामा हालिदिन्छौँ उहाँकै ब्याङ्क खातामा हुन्छ उपभोक्ता समितिको आफ्नै खाता हुन्छ त्यो आर्थिक लेनदेनको त यहाँ कस्तै आउँदैन यो त कस्तो भने कल्पना नगरे नगरे पनि हुन्छ भनेको कम्प्युटराइज प्रणालीबाट गएपछि चाहिँ त्यो एकदमै पारदर्शी हुन्छ भन्ने तपाईँको पारदर्शी पनि धेरै नै पारदर्शी किनभने मैले त्यसको जवाफ पनि तपाईँलाई दिएँ नि यो त भनेको चाहिँ हामी जसलाई पैसा दिने हो हातले पैसा दिँदैन उहाँकै खातामा पठाइदिन्छौँ अबका योजनाहरू तपाईँको के छन् अबको योजना भनेको सबभन्दा पहिला सामाजिक सुरक्षाकै मैले भने नि त्यो एउटा भयो अनि एउटा भनेको चाहिँ अब यो उपभोक्ता समितिले जति पनि काम गर्छ त्यो चाहिँ अब नगरपालिकालाई हस्तान्तरण गरेपछि मात्र एउटा भुक्तानी दिने कि भन्ने कुरा पनि भइरहेको छ र जति पनि अब तपाईँको अब चाहिँ कस्तो भने उपभोक्ता समितिदेखि लिएर जति पनि छ उहाँहरूको पनि एउटा रकम चाहिँ सर्टिङको थोरै एउटा कस्तो हुन्छ भने आफ्नो पैसाले लगानी गराएको छ भने एउटा डर हुन्छ झौटेमा पैसा जम्मा गराएको छ भने त्यो कार्य सम्पन्न राम्रो भएन भने त्यो पैसा फिल हुने डर भएको डर पनि एउटा मान्छेलाई हुने कारणले चाहिँ धौटीमा पनि त्यो पैसा जम्मा गर्ने कि भन्ने कुरा भइरहेको छ हुन्छ तपाईँको व्यस्त समयको बावजुद पनि कुराकानी गरिदिनु अन्त्यमा के भन्न सके अन्त्यमा भूमिकाजीलाई धन्यवाद हाम्रो क्यामेरा रमजीलाई पनि धन्यवाद यत्रो अमूल्य तपाईँको अमूल्य शर्मा मलाई बोल दिनुभयो र यो लेटाङ भनेको चाहिँ मलाई फर्स्ट मेरो साउन 15 गते आउँदा पनि यो एउटा घरभन्दा पनि परेको घर लागेको थियो यहाँ साथ सम्मान सद्भाव सहकार्य मैले धेरै नै पाएँ र अब यस्तै साथ सम्मान सहयोगको चाहिँ मैले आगामी मेरो आमा यो कार्यकालमा चाहिँ मैले त्यो अपेक्षा गरेको छु र यो सबै लेटाङका आमा बुवा भाइ बहिनी दिदी बहिनी म एउटा कर्मचारी नभएर म एउटा सेवाग्राही पनि पहिला भएको हुनाले चाहिँ म सेवा दिन पनि जहिले पनि उत्प्रेरित भएको हुनाले चाहिँ यो लेटाङवासी भयो यहाँको कार्यपालिका भयो यहाँको कर्मचारी भयो मेरो शाखाको साथीहरू हुनुभयो सबलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् कुराकानी गर्नु धेरै धन्यवाद दर्शकबिन अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो लेटाङ नगरपालिकाका लेखा अधिकृत तयामी अरुण राई उहाँसँग लेटाङ नगरपालिकाको आर्थिक गतिविधि र अहिले के कस्तो अवस्थाबाट उहाँहरूले काम गरिरहनु भएको छ भने हामीले छोटो मिठो कुराकानी गऱ्यौँ यति धेरै हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद च्यानल एलएम लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै कार्यक्रम सञ्चालिका म भूमिका पाक्नु पनि बिदा माग्छु धन्यवाद नमस्कार